नमस्कार, मेरो नाम सुनिल अर्याल, म युवा कृषि उद्यमी, विगत 8 वर्षदेखि व्यावसायिक बाख्रा पालनमा आबद्ध भएर यो व्यवसाय गरिरहेको छु। अहिले चाहिँ 423 वटा छन्, एउटा बोयर, एउटा बारबरी अनि बिटल। झन्डै 8 वर्ष नै भइसक्यो बाख्रा पालन थालेको। त्यस हिसाबले तपाईँ 22 वर्षको हुँदाखेरि नै यो व्यवसायमा लाग्नुभयो। लगानीकै कुरामा हाम्रो अहिले चाहिँ 2.25 करोड जति हामी टोटल इन्भेस्टमेन्टमा छौँ। अबको योजनामा हामी 70-80 लाख रुपियाँ चाहिँ पुनः थप लगानी थप्ने। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी रूपन्देही जिल्लाको एउटा ठुलो बाख्रा फार्ममा छौँ, सैना मैना नगरपालिका वडा नम्बर 5 सेरुवा भन्ने ठाउँमा। पछिल्लो 8 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएका युवा कृषक 30 वर्षीय सुनिल अर्याल आज हामीसँग हुनुहुन्छ। उहाँको फार्ममा झन्डै 423 वटा बाख्राहरू रहेका छन्। बोयर, बारबरी त्यसै गरी बिटल जातका बाख्राहरू उहाँले पालन गर्दै आउनु भएको छ। ती बाख्राका लागि उन्नत जातको घाँसहरू पनि लगाउनु भएको छ ठुलो क्षेत्रफलमा। एकजना युवाले 22 वर्षको उमेरमै बाख्रा पालन व्यवसायमा किन हात हाल्नुभयो, यो क्षेत्रमा उहाँले देखेको भविष्य कस्तो छ, र यो 8 वर्षको दौरान उहाँले सँगालेका अनुभवहरू पनि सुन्छौँ। ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु। ठुलो सङ्ख्यामा बाख्रा पालन गरिराख्नु भएको छ, पहिला के गर्दै हुनुहुन्थ्यो हजुर? पहिला व्यावसायिक बाख्रा पालनमा आउनुभन्दा पहिला अध्ययन नै कम्प्लिट गरियो। पढ्दै हुनुहुन्थ्यो विगतमा? पढाइ सकेर यता लाग्नुभयो? मैले चाहिँ म्यानेजमेन्ट विषयमा स्नातकोत्तर तह पास गरिसकेपछि रिजल्ट आउनुभन्दा पहिला नेपालमा कस्तो व्यवसाय गर्दाखेरि ठिक छ, त्यो पनि कृषि व्यवसायमा चाहिँ कुन चाहिँ फलदायी छ, कसको भविष्य बढी छ, कसमा चाहिँ हामी जस्तो पढे लेखेको युवाहरू चाहिँ आवश्यक छ भन्ने कुराहरू अध्ययन गर्दा सबै पक्षहरूबाट एउटा आफूलाई पोजिटिभ लागेको र यो क्षेत्र चाहिँ बलियो छ भन्ने छनौटमा परेको व्यावसायिक बाख्रा हो। त्यसमा तपाईँको बङ्गुर, गाई, भैँसी, कुखुरा, हाँस लगायत अरू कृषि फर्महरू पनि भिजिट गरियो, हेरियो, अध्ययन गरियो, त्यसपछि निर्णायक रूपमा व्यावसायिक बाख्रामा आइयो। तपाईँ यो पढेको मान्छे त्यो माथि म्यानेजमेन्ट भन्नुभयो है? हजुर। अरू बिजनेसतिर हात नहालेर अथवा अस्ट्रेलिया, अमेरिका नगएर देशभित्रै उत्पादनसँग जोडिन्छु भन्ने तपाईँलाई यसतर्फको प्रेरणा चाहिँ? यो चाहिँ कस्तो भयो भन्नु छ भने कमर्स पढेको मान्छे भएकोले होला, व्यवस्थापन गऱ्यो भने नेपालमा पनि केही हुने रहेछ भन्ने तथ्याङ्कहरू हामीले हेर्दा भेटियो। जस्तो कि नेपालमा कृषि क्षेत्रमा सबभन्दा ठुलो कन्ट्रिब्युसन जिडिपीमा कृषिको छ, त्यसले गर्दाखेरि विदेशको तथ्याङ्क हेर्दा एउटा युवा अथवा एउटा व्यक्ति विदेश गएर उसले वार्षिक कति आम्दानी गर्न सक्छ भन्ने कुरा र नेपालमा एउटा उद्यमी कुनै पनि क्षेत्रमा लाग्यो भने उसले कतिसम्म चाहिँ आम्दानी गर्न सक्छ भन्ने कुरालाई हामीले अध्ययन गरेर हेर्दाखेरि तपाईँको नेपालमा बसेर अरू व्यवसाय त आफ्नो ठाउँमा छन्, कृषि व्यवसायमा पनि तपाईँको एउटा विदेशको आम्दानीभन्दा कृषि व्यवसायमा गरेका कुराहरूले पनि त्योभन्दा राम्रो आम्दानी दिन्छ भन्ने कुरा हामी ढुक्क भयौँ। र प्रेरणाको स्रोत चाहिँ नेपालको जति पनि यो अर्थतन्त्रमा व्यवसायमा कृषिले भूमिका गरेको हुन्छ त्यसको तथ्याङ्क हेर्दाखेरि त्यही नै हाम्रो प्रेरणा हो। ठ्याक्कै मान्छे यसैले आएर यो भन्यो र म यो व्यवसायमा लागेँ भन्ने कुरो होइन कि, सबै तथ्याङ्क हेर्दाखेरि, आयातका कुराहरू हेर्दाखेरि र नेपालको उत्पादनको अवस्था हेर्दाखेरि तपाईँको त्यस नै यो व्यवसायमा जानु चाहिँ प्रेरणा को स्रोत बन्न पुग्यो। भर्खरका युवाहरू यसरी बाख्रै पालन लागेको त त्यति देखिँदैन, अरू अरू व्यवसायमा होइन, एउटा ठुलो जमात त विदेश पनि गइराखेका छ, अर्को जमात जागिरको खोजीमा छ, आफै काम गर्छु अथवा आफै सुरुवात गर्छु भन्ने हिसाबले लाग्नेहरू सीमित नै छन् भनौँ अहिलेसम्म होइन। तपाईँको अनुभव चाहिँ कस्तो छ बाख्रा पालनमा लागिसकेपछि? पहिलो कुरो, म व्यावसायिक बाख्रा पालनमा आउँदाखेरि म सिङ्गल एउटा मात्रै आएको होइन, यसमा एउटा जुट टिम बनाएर हामी हिँडेका थियौँ। त्यो टिमको एउटा स्पिरिट थियो कि हामी यो अर्थतन्त्रमा यो व्यवसायले गरेको कन्ट्रिब्युसनमा हामी यति बढाउन सक्छौँ भन्ने एउटा ठुलो सपना बुनेर आयौँ। त्यसले गर्दाखेरि त्यो सपना पुरा गर्नको लागि लगानीको पक्ष पनि त्यति नै बलियो चाहिने, बिस्तारै क्रमिक रूपमा लगानी गर्दै जाँदाखेरि व्यावसायिक रूपमा काम गर्दै जाँदा गर्दै जाँदा अनुभवहरूमा यसका विभिन्न पक्षहरूमा सुधार गर्दै जाँदा अहिले हामी चाहिँ यी कुरा गऱ्यौँ भने यो कुरामा एकदम व्यवस्थित तरिकाले ढुक्क भएर यो व्यवसाय ठिक छ यसमा आउनुहोस्, तर यो व्यवसाय आउनुभन्दा पहिला यी कुराहरू तपाईँले गर्नुपर्छ
भनेर भन्ने वातावरणमा अब हामी पुगेका छौँ. त्यसले गर्दाखेरि म पहिला पनि त्यस्तो चाहिँ नकारात्मक सोच कहिले पनि विकास भएन कि यो व्यवसाय छोडिदिउँ अथवा यसबाट हुँदैन, दोस्रो व्यवसाय जाउँ अथवा विदेश जाउँ पैसा कमाऊँ भन्ने यो रहर मेरो मनमा कहिले पनि पलाएन. र अहिले पनि मेरो मनमा के ढुक्क छ भने यो व्यवसायबाट हामी केही गर्न सक्छौँ र गरिरहेका छौँ र हुन्छ भन्ने यो आत्मबल चाहिँ मेरो अहिलेको पनि अब आउने युवा कृषकहरू जति पनि हुनुहुन्छ अथवा विदेश जाने युवाहरू हुनुहुन्छ सबैलाई म के आह्वान गर्छु भने नेपालमा दृढ रूपमा एउटा योजना बनाएर लाग्यो भने अब यसमा बुझेका मान्छेहरूसँग जानकारी लिएर यसका विज्ञ पक्षहरूसँग जानकारी लिएर यसका बजारका कुरालाई अध्ययन गरेर लाग्यो भने कृषि व्यवसाय नेपालमा अहिले पनि घाटाको व्यवसाय हो अथवा यसमा आम्दानी नै हुन्न अथवा बढी परिश्रम गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन. सहज रूपमा आम्दानी यसबाट हासिल गर्न सकिन्छ र सहज रूपमा आफ्नो व्यवस्थापन गर्न सकिन्छ. तपाईँले अनौपचारिक कुराकानीमा पनि भन्नुभएको थियो झन्डै 8 वर्ष नै भइसक्यो बाख्रा पालन थालेको, त्यस हिसाबले तपाईँ 22 वर्षको हुँदाखेरि नै यो व्यवसायमा लाग्नुभयो होइन? कस्तो छ सर द्रव्यको पनि कुरा गरौँ, तपाईँले मुनाफा राम्रै छ भन्नुभयो. अब यो द्रव्यको कुरामा के भन्छ भने हामी पहाड मुलुकमा जन्म्यौँ, पहाड मुलुकमै हुर्क्यौँ, लगानीका कुराहरूमा दुईवटा पक्षहरू बलियो चाहिने रहेछ. एउटा नगदै आफूसँग जति छ त्यसलाई लगानीको पक्षमा ल्याउने, अर्को कुरो ब्याङ्किङ क्षेत्रहरूबाट अथवा वित्तीय सहयोगको रूपमा विभिन्न अरू निकायहरूबाट लगानीको रूपमा ल्याउने. त्यो कुरो गर्दाखेरि तपाईँको नेपाल जस्तो परिवेशमा त्यो पनि पहाडको व्यवसायी भएकोले तराईमा आएर काम गर्नुको लागि अलिकति जटिलता चाहिँ लगानीमा आयो. त्यसले गर्दा नै सायद यो 8 वर्षमा हामी बल्ल यहाँसम्म पुग्यौँ. हजुरको कहाँ पहाड घर चाहिँ? मेरो पहाड घर गुल्मी, मदाने 3 ए हजुर सिर्सेनी भन्छ, मेरो जन्म थलो त्यहीँ. अहिले पनि मेरो घर सबै उतैतिर छ. तर कस्तो भने यही व्यवसायको लागि म रूपन्देहीमा छु. अब मेरो परिवारहरू केही व्यवसायको लागि अथवा जागिर सिलसिलामा अरू ठाउँमा हुनुहोला, यो आफ्नो कर्मको कार्यक्रम हुन्. त्यसले गर्दा यो लगानीको पक्षमा सर बिस्तारै बिस्तारै हामी चाहिँ यसलाई बढाउँदैछौँ. थप अब भावी योजनाहरू पनि एउटा नयाँ तरिकाले चाहिँ डिजाइन गरिरहेका छौँ, त्यसको बारेमा पनि चर्चा गरौँला. कति पुग्यो लगानी सर मैले जोड्न खोजेको, अनि सारमा भन्दाखेरि यही दौरान मुनाफा चाहिँ कतिको निकाल्न सक्नुभयो तपाईँहरूले? मुनाफाकै कुरोमा जानुभन्दा पहिला लगानी कति गरिन्छ र त्यसबाट आश कति गर्ने भन्ने पक्ष पो हुन्छ. लगानीकै कुरामा हाम्रो अहिले चाहिँ 2.25 करोड जति हामी टोटल इन्भेस्टमेन्टमा छौँ गएको आर्थिक वर्षको अडिट रिपोर्ट अनुसार पनि त्यो तथ्याङ्क हामीसँग छ. अबको योजनामा हामी 70-80 लाख रुपियाँ चाहिँ पुनः थप अर्को योजनामा चाहिँ जोड्ने भनेर योजना भनेको लगानी थप्दै हुनुहुन्छ. लगानी थप्ने अब आम्दानीको कुरोमा के हुँदो रहेछ भने एउटा स्थिर सङ्ख्यामा बाख्रा मसँग 50 वटा छ मानौँ, त्यही 50 वटालाई मैले 8 वर्षसम्म निरन्तर रूपमा पाल्दै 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 आएको भए 50 वटा बाख्राले मलाई ठ्याक्कै यति दियायो, मैले यति प्रगति गरेँ भन्ने ठ्याक्कै डाटा निस्किन्थ्यो. तर हामीले चाहिँ सुरुमा 50 वटा बाख्राबाट सुरु गऱ्यौँ, त्यसपछि लगत्तै 10 वटा गाईको योजना पनि बनायौँ. त्यसले गर्दाखेरि 50 वटा बाख्राको फेरि उत्पादनहरूलाई पनि अलिकति होल्ड गरेर व्यवसाय बढाउँदै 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 अहिले 423 वटा बाख्रा अहिलेको स्थितिमा पुऱ्यायौँ. र गाईको कुरामा 10 वटा गाईबाट बिस्तारै बिस्तारै 2 व्यवसाय अलिकति सँगै लान नसकेको कारण गाईले चाहिँ अलिकति हटाउने काम गऱ्यौँ. त्यसले गर्दाखेरि आम्दानी ठ्याक्कै यति नै छ यस्तो छ भनेर हामी चाहिँ ठ्याक्कै तथ्याङ्कमै भन्न सकिँदैन, किनकि लगानी आम्दानीको पाटो नै लगानीको रूपमा खर्च भइरहेको हिसाबले. तर जे पनि व्यवसाय गर्दा एउटा आधार 50 वटाबाट कति आयो भन्यो भने निश्चित रूपमा नाफा देखिन्छ. बाख्रा व्यवसायमा घाटा भन्ने कुरा हुँदैन, तर त्यसका केही पक्षहरू हुन्छन्, ती पक्षहरू व्यवस्थापन गरेर हामी अहिले लगिरहेका छौँ. त्यसले गर्दा पनि सायद यसमा चाहिँ नाफाको पक्षमा ती कुराहरूले पनि साथ दिएको होला, जस्तै घाँसका कुराहरू जो लागत घटाउने कुराहरू हुन्छन् ती कुराहरूले पनि तपाईँको साथ दिएर होला हामी चाहिँ नाफामै छौँ. तपाईँहरूले विशेष गरी बाख्रा पालन गरेर मासुका लागि अथवा मासुको बजारमा योगदान गरिराख्नु भएको छ कि पाठापाठी अथवा अहिले प्रचलनमा रहेको उन्नत जातको बोर बोकाहरू नै तयार गरेर नव कृषकहरूलाई चाहिँ त्यसरी चाहिँ दिइराख्नु भएको छ कि कस्तो छ? यसमा चाहिँ के छ भने हाम्रो खास सुरुको योजना
जो हामी टिममा थियौं र 8 वर्ष अगाडि हामीले प्लान गरेका थियौं त्यो योजनामा चाहिँ तपाईको सीड एन्ड ब्रीड प्रमोशन भन्ने कार्यक्रम हो हाम्रो खास त्यस अन्तर्गत चाहिँ हाम्रो खास सुरुकै प्लानमै अहिले सम्म गइराको छ हामी चाहिँ उन्नत जातकै पाठपाठीहरूलाई वंश सुधार गरेर त्यसको वर्णशंकर उत्पादन गरेर हामीले विभिन्न निकायहरुमा विभिन्न फर्महरुमा विभिन्न संस्थाहरुमा चाहिँ उपलब्ध गरिराका छौं त्यसबाट त्यसका पनि प्रक्रियाहरु हुन्छन् जो चाहिँ बिउको लागि अयोग्य भएका चीजहरु उत्पादन हुन्छन् तीहरु मासुमै जान्छ अब यसलाई एक पटक हेर्दाखेरि मुख्यतै हाम्रो उद्देश्य बिउको लागि हुन्छ त्यसबाट बाँकी रहेका जो अयोग्य कुराहरु हुन्छन् त्यो मासुको लागि नै हुन्छ सुरुवात चाहिँ तपाईहरुले कतिबाट गर्नुभएको थियो अहिले 423 भन्नुभयो सुरुवातमा हाम्रो 46 वटा बाख्रा थियो 46 वटा बाख्रा पहिले म यो ठाउँमा आउँदाखेरि यहाँ एउटा सानो फर्म थियो उहाँको सञ्चालक चाहिँ यही जग्गा धनी हुनुहुन्थ्यो ए भनेको पहिले देखि यहाँ एउटा फार्म चलिराखेको थियो हो यहाँ पहिला एकीकृत फार्म थियो अझै भन्ने हो भने बाख्रा थियो गाई थियो बंगुर थियो कुखुरा थियो हाँस थियो अनि हाम्रो डिजाइन अनुसार चाहिँ हामी बाख्रा मात्रै काम गर्ने भनेर हिँडेको भएको भएर हामीले ल्याउन सबै कुराहरूलाई ल्याउने तर जे जे कुराहरू अरु छन् उहाँ चाहिँ उहाँले नै एउटा समयमा हटाउनु पर्ने भन्ने कुराहरू भएकोले बंगुरको पछि हामीले लेनौ हाम्रो उहाँ जो पहिलाको व्यवसाय हुनुहुन्थ्यो उहाँले नै त्यसलाई व्यवस्थापन गर्नुभयो गाई र बाख्राले चाहिँ हामी सँगसँगै दौडन लग्यौ त्यसमा 46 वटा बाख्रा 11 वटा गाई बाट सुरु हो हाम्रो बाख्रा तिनैबाट चाहिँ वृद्धि हुँदै आयो पछि हैन त्यसमा थप्नु भयो कस्तो भने त्यो संख्या अलि थोरै पनि भयो हामीलाई त्यसपछि हामीले चाहिँ स्थानीय बजारबाट यो 8 वर्ष अगाडिको कुरामा स्थानीय बजारबाट राम्रो नस्लको जातको अथवा देख्दाखेरि उत्पादन दिने खालको त्यस्तो तथ्याङ्क भएको बाख्राहरू चाहिँ अलि छनोट गरियो त्यसपछि तिनीहरूलाई नै क्रमिक रूपमा वंश सुधार गर्दै केही संख्यामा पाठीहरू पनि यहाँनिर उत्पादनको लागि राखियो त्यसपछि त्यसै गर्दै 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 अहिले हामीसँग 423 वटा बाख्रा हुनुको कारण चाहिँ त्यसरी क्रमिक रूपमा वृद्धि भएको 400 प्लस बाख्रा पाल्नको लागि तपाईँहरूको खोरको संरचना अनि यहाँ भएको क्षेत्र भनौँ न कति छ यो एरिया क्षेत्रफल खोर हामीसँग 4 वटा खोर छ जसमा चाहिँ तपाईँको एउटा माउ अथवा प्रजनन खोर छ एउटा बिक्रीको खोर छ एउटा चाहिँ उत्पादन भएका र प्रजननमा भएको भन्दा माथिल्लो बिचको स्टेजको अथवा बिक्रीको लागि पनि रेडी नभएको र यतापट्टि तपाईँको माउबाट छुटिसकेको यो राख्ने गरेर हामीले यसरी व्यवस्थापन गरेका छौँ खोरको कुरामा त्यो भयो भने अब यसलाई चाहिने आहारा व्यवस्थापनको कुरामा घाँस लगाउनको लागि हामीसँग 6 बिघा क्षेत्रफलमा हामीले काम गरेको हो अहिले त्यसलाई 4 बिघा छ हामीसँग 2 बिघा चाहिँ हामीले केही कारणले गर्दाखेरि अरू व्यवसाय लगाइरहेका छौँ थप अबको योजनामा हामी त्यसलाई 10 बिघा जोडेर 15-16 बिघामा काम गर्ने त्यसले चाहिँ अरू आम कृषकहरूलाई पनि एउटा व्यवसायतिर लैजानको लागि एउटा त्यस्तो खालको कार्यक्रमहरू बनाउने भन्ने सोच बनाइरहेका छौँ हेरौँ अब कतिसम्म प्लानले साथ दिन्छ कुन कुन घाँस लगाइराख्नु भएको छ हामीसँग बहुवर्षीय घाँसहरू बढी छ बुट्यान घाँसहरू छ घाँसको जातहरूमा चाहिँ तपाईँको 6-7 वटा जातहरू हामीसँग छ अहिले जो चाहिँ हामी प्राय हरेक दिनमा चाहिँ 6-7 वटा घाँस मिसिरहेको हुन्छ कोसे घाँस अकोसे घाँस यस्तो हुन्छ नि एउटा चाहिँ तपाईँको सिजनेबल घाँसहरू हुन्छ जुन सिजनमा हामी छरेर उत्पादन गर्ने गर्दछौँ एउटा चाहिँ बहुवर्षीय भन्छ बहुवर्षीय भनेको मल्टी इयर मल्टिकट मतलब धेरै पटक काट्न मिल्ने र धेरै वर्षसम्म हुने त्यस्तो घाँसहरू जस्तै नेपियरको जातहरू छ सुम्बा सेटेरिया पासपलम्स त्यसपछि मोलासेस मोलाटो यी भुइँ घाँसहरू भयो भने बुटाहरूमा किमु बकाइनो इपिलिपिल मेन्दोला भटमासे टाँकी निमारो यस्तो खालको चाहिँ बुटाहरू हामीले लगाइरहेका छौँ विज्ञद्वारा सिफारिस बाख्रालाई चाहिँ पोसिलो हुने हिसाबले हो विज्ञद्वारा सिफारिस भन्दा पनि हामीले यो 8 वर्षमा गर्दै गर्दाखेरि कुन चाहिँ घाँस चाहिँ बाख्राले बढी रुचाउँदो रहेछ कुन चाहिँ घाँसले चाहिँ उत्पादन बढी दिँदो रहेछ त्यसको हिसाबले पनि तपाईँको यसलाई लगियो र जातका कुराहरू त हरेक वर्ष अपग्रेड भएर आउँछन् तिनीहरूलाई हामीले
विस्थापित गर्दै जाने हो पुरानो जातलाई विस्थापित गरेर नयाँ जातहरू स्थापित गर्दै जान्छौँ त्यो कुरो भइरहेको छ यसको डिजाइन चाहिँ तपाईँहरू आफैले गर्नुभयो कि यो पहिल्यै बनेको खोर हो कि यसको डिजाइन चाहिँ हामी आफै नै हो आफूले गर्नुभन्दा अगाडि जुन चाहिँ मैले हामी यति समय चाहिँ यति जिल्लामा अध्ययन गरौँ भन्यौँ त्यहाँहरूबाट भएको स्याम्पल हेरेर पनि हामीले एउटा डिजाइन सोचिरहेका थियौँ र अर्को कुरो नेपालमा सरकारको एउटा निकाय पनि छ जो चाहिँ भेडाबाखर प्रबन्धन कार्यालय भन्ने हो त्यहीमा उसले पनि एउटा चाहिँ यस्तो खालको डिजाइन तराईमा यस्तो खालको डिजाइन पहाडमा खुर बनाउनुपर्छ यो मोडामा बनाउनुपर्छ भन्ने एउटा त्यो खालको डिजाइन भएकोले त्यसलाई प्लस स्थानीय रूपमा जसले चाहिँ पालेर अनुभव लिनुभएको छ त्यो सबैको मिश्रण गरेर हामीले चाहिँ खोरको डिजाइन बनाएका हौँ र यो 8 वर्षसम्म काम गर्दै जाँदाखेरि हाम्रो खास डिजाइन हुनुपर्ने कस्तो रहेछ भन्ने कुरा फेरि अर्को तरिकाको डिजाइन निस्किरहेको छ अहिले तपाईँहरूले मल पनि बिक्री गरिराख्नु भएको छ बाख्राको बाख्राको मल राम्रो सङ्ख्यामै बिक्री हुन्छ वार्षिक रूपमा तपाईँको मलबाट हेर्ने हो भने हामी दुई तरिकाले बिक्री गर्छौँ एउटा बोरा सिस्टम छ जो चाहिँ दानाको बोरा 40 केजीको बोरा हुन्छ दाना ल्याउँदा अब त्यसमा मलको त कस्तो मलको प्रकृति छ त्यो अनुसार त्यसको वेट फरक पर्छ एउटा बोराको सिस्टममा 200 रुपियाँ प्रति बोरा अनि एउटा चाहिँ ट्रली ट्र्याक्टरको ट्रली सिस्टममा 6000 रुपियाँ प्रति ट्रलीको हिसाबले हामी बिक्री गरेर आउँछौँ तालिका के छ सर बाख्रा पालनको अथवा बाख्रा खोरमा तपाईँ आफैको पनि बाख्रालाई कुन कुन समयमा त्यो दाना पानीको व्यवस्था गर्नुहुन्छ यसमा सबभन्दा ठुलो कुरो बाख्रा व्यवसाय अथवा कुनै पनि पशुपालन व्यवसाय गर्दा एउटा सिस्टमेटिक तालिका चाहिँ चाहिने रहेछ त्यसको चाहिँ पहिलो कुरो चाहिँ सरसफाइ हुन्छ बिहानको पिरियडमा हजुर दोस्रो सरसफाइ भइसकेपछि उसको आहाराको कुरो हुन्छ तेस्रो आहारा कम्प्लिट भइसकेपछि उसको पानीको व्यवस्थापन हुन्छ चौथो कुरो उसको पानीको व्यवस्थापन भइसकेपछि र त्यो पानी दिनभरि उसलाई व्यवस्थित तरिकाले कहाँ उपलब्ध हुन्छ त्यहाँ म्यानेजमेन्ट गरेर उसलाई चाहिँ मनोरञ्जनको अथवा खेलकुदको हिडडुलको यताउता एक्सर्साइजको त्यो तालिका बाख्राको हुन्छ त्यस अनुरूप नै हामी उही अनुसार उसकै तालिकामा हरेक दिन बिहानदेखि बेलुकीसम्म लागिरहेका हुन्छौँ दिउँसो तालिका त्यहाँ पुगिसकेपछि बेलुकी फेरि उसको आहारा व्यवस्थापन हुन्छ अनि त्यसपछि रातिमा यिनीहरूको सुरक्षाको व्यवस्थापन गरेर हाम्रो ड्युटी पुऱ्याउँछ प्रायः दिनभरि जस्तो बन्दुवा नै अथवा बन्दुवा नै हुने यी सबै बाहिर त्यति निक्लिन पाउँदैनन् सिजन अनुसार फरक छ सर अहिले यो बर्खाको सिजन चिसो अब यो बाह्य परजीवीहरूको पनि बढी सङ्क्रमण हुने अनि बाख्रा पनि आफै जमिनमा आएर खेल्न अलि असहज हुने भएकोले यो बर्खाको सिजनमा हामी खासै बाख्राहरूलाई बाहिर निकाल्दैनौँ माथि नै उसको तालिका भन्छ अब यो बर्खा रोकेसँगै बाहिर चाहिँ हामी खेलकुदको लागि यिनीहरूलाई पठाउँछौँ पानीको व्यवस्था तलै हुन्छ यिनीहरू मजाले खेल्छन् दिनभरि आफ्नो पार्टिसन हुन्छ त्यसमा चाहिँ बस्छन् रमाउँछन् अनि बेलुकी फेरि आएर व्यवस्थापन गर्दै उनीहरू आफ्नो माथि जान्छ सेडमा बस्छ चरणको लागि त्यस्तो निश्चित ठाउँ पनि छ तपाईँहरूको कि त्यो लिजमा लिनुभएको क्षेत्रमै लानुहुन्छ लिजमा लिएको सबै क्षेत्रमा हामी घाँस नै उत्पादन गरिरहेका छौँ ए हजुर चरण भनेको हाम्रो बाख्राकोहरू छैन यो टोटल्ली 100% स्टल फिड भदुवा नै बाख्रा हो र यो जातको मान्यता पनि त्यो हो तर विदेशको कल्चरहरू हामी यहाँ त्यति एडप्ट गर्न सकिन्न खास चाहिँ उनीहरू के गर्छ घरमै पालन पूर्ण पोषण पुऱ्याइसकेपछि उनीहरूले एक्सर्साइजको लागि ठुलो ओपन एरियाहरूमा लगेर छोडिदिने अथवा त्यहाँ उपलब्ध भएको चिज उसलाई मन लागे खान्छ मन नलागे खेल्छ कुद्छ बस्छ त्यो खालको गर्नलाई हामीसँग त्यति ठुलो जग्गाको मात्रा पनि छैन त्यो खालको संयन्त्रको लागि पुँजीहरूको कुरा पनि अभाव हुनसक्छ अहिले चाहिँ टोटल्ली बदुवा नै सिस्टमबाट पालिरहेको छौँ बाख्रा पालन गर्दा अथवा कुनै पनि पशुपालन गर्दा यसका 5 क्षेत्रहरू हुन्छन् जो चाहिँ हरेक कृषकले क्रमिक रूपमा व्यवस्थापन गर्दै आउनुपर्छ 1 उसको आहाराको व्यवस्थापन बाख्रा पाल्नु पूर्व ध्यान दिनुपर्ने कुराहरूमध्ये राखौँ यसलाई होइन हो बाख्रा पाल्नुभन्दा अथवा कुनै पनि पशु पाल्नुभन्दा ध्यान दिनुपर्ने कुराहरू र व्यवस्थापन गर्नै पर्ने कुराहरू चाहिँ यी छन् 1 उसको आहार व्यवस्थापन घाँसको आफ्नो उपलब्धता कति छ जग्गा जमिन कति छ त्यसमा हामीले थप गर्न सक्ने बाहिरी कुराहरू कति हुन्छ आहारको रूपमा त्यसको मात्रा निश्चित गरिसकेपछि पशुको सङ्ख्या मात्र निश्चित गर्ने एक
दुई नम्बरमा उसको बस्ने व्यवस्थापनको कुराहरू बस्ने व्यवस्थापनमा लागतको कुराहरू अति न्यून गरेको राम्रो प्राय अहिले हामीले जति पनि पशुपालन कृषकहरू देख्छौँ व्यापक रूपमा ठुल्ठुलो संरचनाहरू बनाउनु भएको छ हामी पनि त्यसको शिकार भइयो पहिला अहिले हामी लास्टमा आइसकेपछि लगानी भन्ने कुरा हामीले आरामा र उसको जातमा अथवा उसको वंशमा गर्नुपर्छ जसले चाहिँ उत्पादन दिन्छ जसले लागत घटाउन सहयोग गर्छ त्यसबाट नै नाफा हुने हो त्यसले गर्दाखेरि दोस्रो कुरो जुन खोर संरचनाको कुरो छ यसमा लागत न्यूनीकरण गर्नु पऱ्यो कसरी भन्नुहुन्छ भने यो खोर भनेको सफा हुने किसिमले बनाऊ सुरक्षित हुने किसिमले बनाऊ न्यानो हुने किसिमले बनाऊ यो तिन कुरा भएपछि यसलाई फेन्सी चाहिँदैन होइन हाईफाई क्लासको यसलाई आवश्यकता होइन अनि तेस्रो नम्बरमा जात अथवा पशु जुन पशु हामीले व्यवसायको रूपमा पाल्छौँ जसलाई चाहिँ हामीले आमाको अथवा प्यारेन्टको रूपमा प्रयोग गर्छौँ त्यसले नै उत्पादनको निर्कल गर्ने हो र त्यही नै सारा परियोजनाको आम्दानीको स्रोत हो भनेपछि त्यो पशु कस्तो खालको छ त्यसको गुण कति विशेषता कति भन्ने कुरा त्यसको चरित्र कस्तो छ त्यो कुराहरू चाहिँ राम्रो भएको एउटा पशु राख्नु पऱ्यो अनि त्यसबाट बल्ल पोजिटिभ आशका कुराहरू जन्मिन्छ प्रजननकै कुरा गरौँ सर तपाईँले भन्नुभयो जस्तो माउ बाख्राहरू छनौटमा पनि हजुर उत्तिकै ध्यान दिन जरुरी छ भन्ने खालको कुरा राख्नुभयो प्रजननका लागि तपाईँहरूसँग चाहिँ बियाड भएको भनौँ न कतिवटा छन् कुन कुन प्रजातिका छन् मैले यो कुरालाई ठ्याक्कै सकिहालेँ त्यसपछि त्यसका बारेमा म जानकारी दिन्छु अनि तेस्रो कुरो रह्यो हाम्रो चाहिँ बाख्राको कुरो भनौँ अहिलेलाई बाख्रा कस्तो खालको राख्ने कति सङ्ख्यामा राख्ने त्यो खालको रह्यो तेस्रो कुरो गरिसकेपछि चौथो कुरोमा तपाईँको प्रजननको कुरो आउँछ प्रजननको कुरोमा अब हामीले बाख्रा त राख्यौँ तर कस्तो खालको प्रजननको प्रक्रिया र कुन सिजनमा प्रजनन गराउँदाखेरि यसले बढी नाफा दिन्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ जस्तै जाडोको सिजनमा हामीले हुर्काउन सक्ने नसक्ने त्यसको मृत्युदर के आउँछ अथवा यता बर्खाको सिजनमा बच्चा जन्मियो भने त्यसको मृत्युदर के आउँछ ती कुराहरू सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर अनि प्रजननको कुरालाई अगाडि बढाउनु हुन्छ अनि पाँचौँ नम्बरमा तपाईँको स्वास्थ्यको कुरा आउँछ बाख्राहरू सबै कुरा पशुहरू स्वस्थ भयो भने उसले आहार आफ्नो ग्रहण गर्न सक्छ ऊ राम्रोसँग व्यवस्थित तरिकाले बस्न सक्छ उसले चाहिँ आफ्नो प्रजनन साइकल चाहिँ जुन तरिकाले चल्नुपर्ने त्यो सिस्टममा चलाउन सक्छ र यो कुरो पाँचौँमा स्वास्थ्यको कुरा अनि छैटौँ नम्बरमा यो सबै परियोजना म्यानेज गर्नको लागि एउटा कार्यालय व्यवस्थापन हुनुपर्छ जहाँ चाहिँ सबैका कुराहरूको रेकर्ड हुन्छन् तपाईँको घाँसको उपलब्धता त कति छ कति खायो कति खर्च आयो त्यसको रेकर्ड हुनु पऱ्यो अनि दुई नम्बरको तपाईँको खोर संरचना हाम्रो चाहिँ कति लागत भयो त्यसको डिप्रिसिएट कति भइरहेको छ अब यसलाई मेन्टेन गर्नुपर्ने कति छ अथवा यसलाई बाख्राहरूलाई सहज बनाउन के चिज थप्नुपर्ने छ त्यसको रेकर्ड तथ्याङ्क त्यहाँ अपडेट हुन्छ अनि बाख्राको आफैमा रेकर्डहरू चाहिँ ठुलो रेकर्ड हुन्छ होइन बाख्राको पुस्ता जात अनि उसको चाहिँ प्रजनन साइकल अनि उसले कति उत्पादन दियो त्यसको चाहिँ रेकर्ड हुन्छ अनि त्यसपछि अर्को आयो स्वास्थ्य उसको स्वास्थ्यमा कहिले कुन भ्याक्सिन लगाइयो कहिले कुन उपचार गरियो कुन डाक्टर आएर कुन प्राविधिकले यसलाई हेऱ्यो त्यसको रेकर्ड पनि ध्यान रहन्छ अनि त्यसपछि बाइपुडक तपाईँको कति आयो त बेच्दाखेरि बजारीकरणको चाहिँ तपाईँको भूमिकामा बजारीकरण गर्दाखेरि कति रुपियाँ चाहिँ आफूलाई नाफा आयो कति सेल्स गरियो अनि जस्तै मलको कुराहरू कति बेचियो बाख्राहरू कति बेचियो बाख्राहरू पनि बिउमा कति बेचियो मासुमा कति बेचियो यस्तो कुराको सबै एज अ होल तपाईँको इन्टर्नल एक्सटर्नल अडिटको रेकर्डहरू भनेको कार्यालय व्यवस्थापन हुने र त्यहाँबाट हामीले चाहिँ एक्ज्याक्ट हाम्रो फर्म कता गइरहेको छ भन्ने कुरो एउटा सिनारियो त्यहाँबाट खडा गर्न सक्छौँ त्यो हेरिसकन मात्रै हाम्रो व्यवसाय कता छ भन्ने कुरो एउटा कृषकले चाहिँ आफ्नो योजनाहरू बनाउन सक्छ यो अहिले जति पनि आम कृषकहरूमा समस्या भनेको यो कार्यालय व्यवस्थापनको समस्या एकदम न्यून मात्रामा गरिराख्नु भएको छ यो गर्न जरुरी छ र आफूले जति पनि प्लान गराइन्छ यो लिखित प्लानको रूपमा जरुरी छ ल्याउनको लागि अब मानसिक रूपमा त धेरै कुराहरू सोचिन्छ होइन आज एउटा कुरा देखिन्छ त्यसलाई भोलि यो गर्न पाए हुन्थ्यो भनिन्छ भोलि अर्को देखिसकेपछि त्यसलाई बिर्सिन्छ फेरि नयाँ देखिन्छ आफ्नो दृढ रूपमा चाहिँ के गर्ने व्यवसाय भनेर एउटा प्लान बनाइन्छ त्यो कुरोलाई कार्यालयमा राखेर हरेक दिन त्यो हेरेर अनि आफ्नो तालिका आफ्नो व्यवसायलाई अगाडि लानुपर्ने जरुरी छ रह्यो अब मेरो व्यवसायमा चाहिँ कसरी प्रजननको कुराहरू अगाडि बढिरहेको छ भन्ने कुरा सोध्नुभयो हामीले प्रजननको लागि तिनवटा प्योर जातहरू राखेका छौँ एउटा बुहेर अर्को बारबरी अर्को बिट्टल
यी तिनवटा जातहरूबाट निस्केको बच्चाहरू हामी बिउको लागि र ब्याडको लागि पठाइरहेका हुन्छौँ. अब त्यति नै हो अहिले. जस्तो ती बाख्रा ती बुकाबाट चाहिँ कुन कुन बाख्रासँग चाहिँ क्रस हुन्छ? त्यसमा चाहिँ यस्तो छ, हामी प्राय चाहिँ कस्तो छ भने यो प्योर जातको बोकाहरूलाई प्योर जातकै बाख्राहरूमा लगाउने हिसाबले अहिले लगानी गरेका छैनौँ. किन भन्नुहुन्छ भने बजारको अहिले पनि जति पनि ठुलो हिस्सा छ त्यति ठुलो क्लासको त्यति ठुलो खर्च गरेर मान्छेहरू लगानी गर्ने स्थिति छैन बाख्राहरूमा. सामान्य क्रसकै बच्चाहरू खरिद गर्न आउने बढी माग भएकोले हामीले चाहिँ जे अहिले बजारमा कृषकहरू सामान्य तरिकाले पालिराख्नु भएको छ ती जातहरूलाई नै माउको रूपमा राख्यो. भनेको हाम्रो नेपालको रैथाने जात रैथाने जातहरू पनि छ र कुनै कुनै आयातित जातहरू पनि छ. जस्तै जमुनापारी भयो, जखराना भयो, सिरोही भयो, बारबरी भयो, यिनीहरू भनेको चाहिँ आयातित ब्रिडहरू हो. त्यो ब्रिडहरूमा पनि हामी क्रस गराइरहेका छौँ. नेपालको चाहिँ खरी जातको बाख्रा, तराई जातको बाख्रा यो तराईमा बसेको भएर अरू माथिको सिनाल जात र तपाईँको अरू जातमा चाहिँ हामीले लगाएको छैनौँ. त्यो उताकै भाव पनिमा हुने भएकोले अब तराई जाख्रा र खरी जातको बाख्रा चाहिँ हामी लगाइरहेको छौँ. अनि कृषकहरू जो आउनुहुन्छ हामीसँग किन्न, उहाँहरूलाई पहिला हामी प्रश्न के गर्छौँ भन्नुहुन्छ भने तपाईँसँग कुन जातको बाख्रा छ? तपाईँसँग मानौँ खरी जातको बाख्रा छ भने मसँग भएको बोयर लगाएर निस्केको खरी जातको बोका हामी तपाईँलाई दिनु अलिक उचित हुँदैन. किनकि खरी बोकामा पनि गुण आयो, उसँग पनि खरी बाख्रा छ भने खरीको मात्र फेरि मेजोरिटीमा पुग्न सक्छ. त्यो भएको अरू कुनै जातको बाख्राबाट प्रजनन भएको कुरा, जस्तै बारबरीबाट आएको चिज, बारबरी र बोयरको क्रसबाट आएको बच्चा उहाँको खरी बाख्राको लागि उपयुक्त हुनसक्छ. त्यो खालको अध्ययन गरेर हामीले चाहिँ त्यसरी बिउको लागि सिफारिस गरेर आउँछौँ. यो पक्ष पनि अलिकति बलियो पक्ष भयो, यो बुझ्नुपर्ने पक्ष चाहिँ यसमा यो पनि छ एउटा. यो बोयरको प्रतिशतको अथवा वंश सर्ने कुरामा किसान अनुसार चाहिँ फरक फरक चाहिँ प्रतिक्रियाहरू पाइन्छ. तपाईँको अनुभव चाहिँ कस्तो छ? जस्तो यहीँ क्रस भइराखेका यी बोयरहरूबाट हो त्यो कुरा गुण सर्नेमा चाहिँ गुण सर्नेमा चाहिँ एउटा वैज्ञानिक सेड्युल नै हुन्छ. वैज्ञानिक साइन्टिफिक जुन नियम हुन्छ त्यो हिसाबले नै हामी बोल्नुपर्ने हुन्छ. जस्तै हामीसँग स्थानीय जातको एउटा बाख्रो छ, त्यसमा प्योर अथवा 100% कुनै शुद्ध नस्ल लगाइयो भने आदि आदि गुणहरू निस्किने हुन्छ. आदि आमाको आदि बाउको घर 50% त्यो बच्चामा गुण निस्किन्छ. 50% स्थानीय जात सुध्रिन्छ, 50% उन्नत जात त्यसमा आउँछ. त्यसै गरी त्यो बच्चामा हामी पुनः फेरि प्योर पर्सेन्टको उसको नाता नजोड्ने प्रजनन बनाइयो भने त्यो 75% जान्छ. फेरि पनि तपाईँको आधा गुण त्यसमा सर्न जान्छ. यसरी क्रमबद्ध रूपमा तपाईँको 50, 75, 87, 92 यस्तै गरी आधा आधा गुणहरू सर्दै जाने हो. अब बिचमा तपाईँको 50% बच्चा ल्याउनु भयो अथवा कहीँ हामीले पठाइयो भने त्यसबाट क्रस भएको बच्चाहरू त फेरि 25% आउँछ. यी कुराहरू फलो गर्ने हो भने तपाईँले भने जस्तै एउटा कालखण्डमा गएर त्यो बोका अथवा चाहिँ बाख्रो प्योर निक्लिन सक्छ, यसलाई निश्चितै मान्न सकिन्छ? अब यस्तो छ, खास चाहिँ वैज्ञानिकहरूको आधारमा भन्ने हो भने क्रस क्रस गर्दै जाँदाखेरि यो प्यारलल लाइन जस्तो हो, यो कहिले पनि 100% पुग्दैन भन्ने हुन्छ. यो जिनमै प्योर प्योर भयो भने प्योर निस्किने हो. अब कुनै लिमिटमा गइसकेपछि यसलाई 100% मान्न सकिन्छ भनेर हामीले एजम्सम राखेर त्यसलाई मान्यता दिने हो. जस्तो कि विदेशमा चाहिँ 8 अथवा 9 पुस्तामा चाहिँ यो प्योर बन्छ भन्ने आधार हो उसको. त्यसपछि उसको जिन पुनः फर्केर आउँदैन अथवा त्यो जुनबाट क्रस गर्दै गर्दै लगिएको हो त्यसको जिन चाहिँ 8 पुस्ता पुगिसकेपछि त्यसको गुण विशेषता हामी देख्न सकिँदैन. त्यो एकदम न्यून भएकोले त्यसको खासै भूमिका रहँदैन भन्ने हो. तर नेपालको कल्चरमा हामी चाहिँ 6-7 पुस्ताबाट चाहिँ यसलाई प्योरको रूपमा मान्ने चलन चाहिँ छ. अब यहाँको चाहिँ हाम्रो विभिन्न निकायहरू हुनुहुन्छ जो चाहिँ ब्रिडहरूको बारेमा कुरा गर्ने अध्ययन गर्ने, उहाँहरूले चाहिँ 6 पुस्ताबाट चाहिँ हामीले यसलाई 100 मान्न सकिन्छ अथवा 95% माथि गइदियो भने यसलाई चाहिँ प्योरको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ. पाठापाटी कतिवटासम्म पाइराखेका छन् अथवा त्यो पनि माउमा निर्भर गर्ने कुरा हो? यो जातअनुसार पनि फरक हुन्छ. यो जातअनुसार कस्तो हुन्छ भने स्थानीय जात, खरी जात, बारबरी भन्ने जात अनि बोयरकै हकमा बोयरकै जात यिनीहरू प्रायः जुम्ल्या दिने नेचरको हो. त्यसमा पनि पहिलो बेतमा 75% सिङ्गल नै बच्चा हुने देखिन्छ. अहिलेसम्म हाम्रो यो 8 वर्षको रेकर्ड हेर्ने हो भने 75% 80% एउटै बच्चा दिएको छ.
त्यसपछि दोस्रो तेस्रो चौथो वेद गर्दै जति जान्छ उले चाहिँ डबल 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 अथवा कुनै वेद दोस्रो वेदमै पनि डबल दिएको छ तेस्रो वेदमा एउटा पनि दिन सक्ने हुन्छ यो चाहिँ प्रजननको कुरामा फरक हो तर हेर्ने हो रेसियो नै हेरेर कुरा गर्ने हो तथ्याङ्कै हेर्ने हो भने डबल दिने चाहिँ व्यवसाय गर्नेलाई पनि फाइदा उत्पादनमा पनि तपाईँको बाख्रालाई पनि दुईवटा थुनको भएको होलाले उसलाई पनि तपाईँको आफूले माउले पनि व्यवस्थापन गर्नुपर्ने स्याहार्नुपर्ने दुधको मात्रा पुग्ने भएकोले दुईवटा चाहिँ सबभन्दा उत्तम हो अब पाउनको लागि त तपाईँको तिनवटा पनि हुन्छ कुनै चारवटा पनि छ मेरै फर्ममा नभएर अरू साथीहरू फर्ममा पाँचवटा समेत जन्मिएको चाहिँ हामी देख्यौँ त्यस्तो छ उत्पादनको कुरामा चाहिँ त्यस्तो छ तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो अझै हामी पनि लगानी थप्दैछौँ फर्दर बाख्रा पालनलाई नै तपाईँहरूले चाहिँ कसरी व्यवस्थित गर्दै हुनुहुन्छ भावी योजना चाहिँ के छ किनकि तपाईँले त यही क्षेत्रमा चाहिँ भविष्य खोजिरहेको चाहिँ हामीले अनुभूति गर्न सक्छौँ हो म चाहिँ अब यो 8 वर्ष यत्रो लगानी गरेर आइसक्यो अब यसबाट ब्याक भएर अरू व्यवसाय गरौँ अथवा अरू जागिर खाउँ अथवा भिलेज प्लान हौँ भन्ने कन्सेप्ट अहिलेसम्म विकास भएको छैन र यो मलाई लाग्छ म आफू कन्फिडेन्स भएकोले यो आउँदैन पनि र व्यवसायमा लागेको कोही पनि व्यवसायमा लागेको मान्छेले त्यस्तो प्रकृति परिवर्तन गर्ने अथवा व्यवसाय परिवर्तन गर्ने कुरामा चाहिँ अलिकति सफल हुँदैन भन्ने मेरो मान्यता हो अबको भावी योजनाको कुराहरू गर्दै हुनुहुन्छ तपाईँ त्यसमा तपाईँको 8 वर्षको हाम्रो लगातार बाख्रा व्यवसायमा भएको अध्ययन यसको खर्च यसको लगानी गर्दै जाँदा के हुने रहेछ भने सबभन्दा नेपालको एउटा समस्या भनेको काम गर्ने कृषि व्यवसायमा काम गर्ने कर्मचारीको व्यवस्थापन गर्न अति जटिल रहेछ सहज उपलब्ध नहुने उपलब्ध भएकोले पनि तपाईँको अलिकति वैज्ञानिक तरिकाले चाहिँ उसले एउटा जुन चाहिँ अफिसियल काम गरिरहेको स्टाफहरूमा हामी देख्छौँ एउटा अनुशासन त्यो चाहिँ कृषि फर्ममा भएको मान्छेलाई अनुशासन त्यसरी ल्याउन नसकिँदो रहेछ किनकि उसको क्षेत्रै त्यस्तै भयो ऊ माटैसित खेल्नुपर्ने ऊ घाँसैसित लड्नुपर्ने गोबरैसित लड्नुपर्ने बाख्रैसित जुझ्नुपर्ने भएकोले त्यो कृषकलाई यसो गर्न त तैँले ठ्याक्कै यस्तो गर यसो गर्न त भनेर हामी अराउनु पनि अलिकति उचित नहुने र त्यो क्रम चाहिँ हामीले कसरी ब्रेक गर्न खोज्यौँ भने प्रत्येक घरमा जसले व्यवसाय गर्न खोजिराख्नु भएको छ उहाँले आफ्नो फर्म आफ्नो घरको व्यवसाय अथवा आफ्ना घरका पशुहरूलाई सहज रूपमा बाहिरी मान्छे प्रयोग नगरिकन कसरी व्यवस्थापन गर्ने र त्यसलाई कसरी मात्रा बढाउने भन्ने कुरो हाम्रो अध्ययनले के गर्यो भने यो कुरो त सबै कुरो हेर्दाखेरि तपाईँको आखिर समय एउटा कर्मचारीको अथवा एउटा कृषकको समय भनेको त उसको फिल्डमै बित्दो रहेछ घाँस एउटै घाँसलाई तपाईँको 7-8 चोटि पल्टाउनु पर्ने पहिला काटेको छ भुइँमा राखेको छ फेरि त्यसलाई उठाएको छ नाम्लोमा राखेको छ फेरि नाम्लोमा ल्याएर गोदाममा पछारेको छ फेरि त्यसलाई उठाएर मिसिनमा हाल्यो काटेर भुइँमा पछारेको छ फेरि त्यसलाई चाहिँ तपाईँको उठाएर बोरामा हालेको छ बोरा हालेर ल्याएर फेरि दानामा खाने ठाउँमा हालिदिएको छ भने चाहिँ एउटै घाँसलाई उसले 50 पटक त्यसलाई चलाइराख्नुपर्ने प्रक्रियामा ल्याइराख्नुपर्ने उसको समय त्यसरी खेर गइरहेको भएर त्यो कुरालाई हामीले सहज बन्दिन ठाउँ एउटा बनायौँ भने त्यो कृषकले त त्यो समय त बाख्राको सङ्ख्यामा वृद्धि गर्न सक्छ जे आहारा कुरा छ उसको दिनभरिको तालिका चाहिँ उसको अरू कुरामा बितिरहेको हुन्थ्यो त्यो समय त उसले ठुलो सङ्ख्यामा पालनमा लगाउन सक्छ सहज रूपको खाना उसलाई व्यवस्थापन भयो भने उसले सहज तरिकाले चाहिँ बाख्रा पाल्न सक्छ सङ्ख्या बढाउन सक्छ अनि व्यवस्थित तरिकाको दाना उपलब्ध भएपछि त्यसको चाहिँ एउटा गुण विशेषताको कुरा हुन्छ दानाको पनि एउटा क्वालिटीको कुरा हुन्छ सन्तुलित आहारको कुरा हुन्छ त्यो पनि नियमित रूपमा उसले पाउने हुन्छ त्यो भइसक्यो बाख्राले पनि नियमित रूपमा उसको तालिका नबिगारिकन उत्पादन पनि दिन्छ र उत्पादन र उत्पादकत्व दुइटै वृद्धि गराउन सकिन्छ भने यो सोचले गर्दाखेरि हामी अबको योजनामा यो आहार व्यवस्थापनको पक्ष पहिलो नम्बरमा गर्नुपर्छ र मेरो फर्ममा मात्रै नभएर अरू आम रूपमा जसले पालिराख्नु भएको छ उहाँहरूलाई पनि एउटा एकीकृत रूपमा यो कन्सेप्ट जोडेर लाने हो भने हामी उत्पादनमा धेरै चाँडै चाहिँ यो बजारलाई चाहिँ उत्पादन आफ्नो स्थानीय उत्पादन चाहिँ उपलब्ध गराउन सक्छौँ भन्ने कन्सेप्ट भएकोले नाफा सहजीकरण त्यसपछि आपूर्ति तपाईँले भन्न खोजेको जस्तो परम्परागत रूपमा जसरी घाँस काटिन्थ्यो अथवा घाँस लगाइन्थ्यो हजुर त्यो काटेर ल्याएर एउटा प्रक्रिया भनौँ न खेतमा गएर यहाँसम्म आइपुग्दाखेरिका ती प्रक्रियाहरू चाहिँ तिनमा सुधार भन्न खोज्नु भयो हो मेन पावरको प्रयोग नगरिकन कुनै औजार अथवा मेसिनरी उपकरणबाट यस्तो ठ्याक्कै तपाईँलाई यसको कुरा चाहिँ कसरी क्लियर गराउँछु भने मानौँ हामीसँग 5 वटा व्यवसाय बाख्रा पालन फर्महरू छ
अथवा कृषकहरु हुनुहुन्छ प्रत्येक फर्ममा के छ घाँस काट्ने मान्छे छ पाँच जनाै फर्ममा पाँच जनाै छ पाँच वटा फर्ममा पाँच जना हुन्छ अनि त्यसलाई चाहिँ खोर व्यवस्थापन गर्ने फेरि पाँच जना हुन्छ भन्छ यहाँ पाँच जना पाँच वटा फर्मले उत्पादन गरेको चीजमा पाँच वटाले नै एउटै तालिका हरेक दिन त्यही त्यही गरिराख्नु भएको छ त्यो छुटकारा पाउनको लागि त्यस्तो व्यवस्था व्यवसाय गर्ने एउटा चाहिँ संयन्त्र बनाउने त्यो पाँच जना कृषकले घाँसै काट्ने हो भने पनि यो एउटा सेक्टरमा यो एउटा क्षेत्रमा चाहिँ उहाँले काम गर्ने प्रत्येक फर्ममा प्रत्येक मान्छेले एकजना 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 गरेर त्यो घाँसको प्रक्रिया गर्नको लागि मान्छे राख्न नपर्ने खालको त्यो गर्ने नै हो भने एउटा व्यवसायले त्यो छुट्टै निकाय बनाएर त्यसले चाहिँ पाँचैजना राख्ने तर केन्द्रित रूपमा काम गर्ने भन्ने हाम्रो कन्सेप्ट हो तपाईँले नव कृषकलाई दिने सल्लाह सुझाव चाहिँ के छ किनकि तपाईँ आफै युवा हुँदाहुँदै पनि हजुर अब बाख्रासँग खेलिराख्नु भएको छ बाख्रा पालनमै लागिराख्नु भएको छ हामी आउँदाखेरि पनि तपाईँ घाँस बोकेर आइराख्नु भएको थियो खटाइ पनि आफ्नै छ यस्तो छ सर अब जति पनि व्यवसायमा आउने कृषकहरू युवाहरू हुनुहुन्छ पहिलो कुरो स्पष्ट रूपमा आफ्नो पुँजी कति छ लगानी कति छ त्यसलाई निर्णय गरेर एउटा कागजी रूपमा आफ्नो प्रोजेक्ट बनाउनुहोस् पहिला कागजमै निकाल्नुहोस् मनस्थितिमा निकालेर कहिले पनि सफल हुनु क्यालकुलेटरमा ट्याक ट्याक बस्ने अनि यतिवटा बाख्रा पाल्छु यतिवटा जन्मिन्छ यतिवटा बिक्री हुन्छ यति रुपियाँ किलो बिक्री हुन्छ ठ्याक्क मेरो महिनामा यति आउने रहेछ भनेर क्यालकुलेटरमा राखौँ करोडौँका हिसाब गर्ने हिसाबले आउनुभयो भने तपाईँहरू डुब्नुहुन्छ तपाईँ यथार्थमा हामी अब गर्दै गएको किसानहरूसँग भेटघाट गरेर कसरी गर्ने लगानी कति जान्छ त्यो पनि हेर्नुहोस् वस्तु भाउ हेर्नुहोस् यसको बजारको कुराहरू हेर्नुहोस् अनि यसका पालनका पक्षमा लाग्ने समय लाग्ने खर्च त्यो कुराहरू अध्ययन गर्नुहोस् र कागजमा एउटा आफ्नो प्रोजेक्ट तयार गर्नुहोस् त्यसपछि अनि फिल्डमा आउनुहोस् एउटा यो प्रारम्भिक चरणको योजना यो दोस्रो कुरो तपाईँहरू कुनै पनि क्षेत्रमा लाग्नुहुन्छ भने मानव यही बाख्रै व्यवसायमा लाग्नुहुन्छ भने यसका आधारभूत कुरा त बुझ्नुहोस् यसका आधारभूत पक्षहरू के हुन् त घाँस प्रजनन जात स्वास्थ्य बजार यी कुराहरू तपाईँको कहाँ कहाँ कसरी कसरी गर्ने हो व्यवस्थापन यसको लागत कति छ होइन यिनलाई सहज तरिकाले कसरी पालन गर्न सकिन्छ भन्नेतिरको अध्ययन चाहिँ तपाईँहरूलाई जरुरी हुन्छ त्यो प्रशस्त मात्रामा अध्ययन गरेर आफू आत्मैदेखि कन्फिडेन्स भएर यो व्यवसायमा ए उसले गरिरहेको छ म देखिरहेको छु या त्यत्र 423 500 बाख्रा पालेर बसिरहेको छ तपाईँ एक्लैले गर्नुभएको छ यो कि सहायताको लागि कर्मचारीहरू पनि छन् यस्तो छ पहिला हामी गाईको र बाख्राको एकीकृत कार्यक्रम हुँदा हामीसँग स्टाफहरू अलि धेरै हुनुहुन्थ्यो त्यसको रेकर्ड हामीले जुन मैले भने है कार्यालय व्यवस्थापनमा सबै कुराको रेकर्ड हेऱ्यो पेमेन्ट सेड्युल हेऱ्यो र आम्दानीको हेर्दाखेरि हाम्रो धेरै पैसाहरू यही मेन पावर व्यवस्थापनमै गइरहेको रहेछ त्यसले गर्दा अहिले मैले के गर्छु सिस्टमेटिक तालिका छ हामीसँग म बिहान 5 बजेदेखि बेलुकी 10 बजेसम्मको मेरो एउटा तालिका हुन्छ त्यो तालिकामा हजुरको कर्मचारीको समय के कर्मचारीको ड्युटी के मैले गर्नुपर्ने ड्युटी के त्यो ठ्याक्क छुट्याइदिएको छ अहिले कर्मचारी कटौती गरेर मसँग एकजना स्टाफ हुनुहुन्छ उहाँ फर्म व्यवस्थापक हो उहाँले फर्मको समग्र रूपमा फर्मलाई चाहिँ दिनभरि उहाँले म्यानेज गर्नुहुन्छ त्यसको साथमा मैले चाहिँ मात्रा व्यवस्थापन जस्तै आहाराको कुरामा यो क्वान्टिटी यति हाल्ने यो क्वान्टिटी यति हाल्ने यो रुममा यस्तो बाख्राको छ हरेक दिन चाहिँ त्यस्तो तालिकामा उहाँलाई सहयोग गरेर आउँछु हामी ठ्याक्कै भन्ने हो भने दुईजना घरको परिवार र एकजना बाहिरी को सहयोगले मेरो यो फर्म सञ्चालन भइरहेको छ मसँग त्यत्रो ठुलो सङ्ख्यामा कर्मचारीहरू मैले आएको छु किनकि एउटा नियमित सकिँदो रहेछ मतलब भ्याइन्छ काम एकदम इजी भ्याइन्छ म ठ्याक्क 10-11 बजेसम्ममा बिहानको काम भ्याउँछु त्यसपछि खानाको कुराहरू तालिका हुन्छ अनि खाना खाइसके एकछिन रेस्टको कुराहरू हुन्छ त्यसपछि म कतै बाहिर ड्युटी मिटिङ अथवा अरू केही कार्यक्रममा जानुपर्ने छ भने म आफ्नो तालिकामा निस्किन्छु फर्म म्यानेजरले चाहिँ यो बेलुकीको तालिका उहाँले म्यानेज गरेर हेर्नुहुन्छ मजाले हुन्छ हामी अन्तिममा छौँ केही भन्न चाहनुहुन्छ छुटेका प्रश्नहरू छन् भने तपाईँले अहिले चाहिँ नयाँ आउने युवा कृषकहरू जति पनि हुनुहुन्छ अथवा विदेशमा बसेर र नेपालमा यस्तो छ उस्तो छ भनेर जो अध्ययन गरिराख्नु भएको छ फर्किन चाहनुहुन्छ अथवा नेपालमै आएर केही व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई मेरो आग्रह के भने जति पनि तपाईँसँग पुँजी छ त्यसलाई ल्याउनुहोस् एकमुष्ट एकीकृत गरेर एउटा मुठो बनाएर हामी लगानी गरौँ होइन
मेरो आह्वान चाहिँ अहिले जति पनि बाहिरी हुनुहुन्छ युवाहरू जहाँ हुनुहुन्छ तपाईं जुनै जिल्लाको भए पनि त्यहाँ पनि एउटा टिम बन्न सक्छ यहाँ हामीसँग एउटा टिम बन्न सक्छ अथवा अर्को ठाउँमा अर्को टिम बन्न सक्छ टिम वर्क गर्नुस् त्यसमा चाहिँ सफलता पक्कै छ तर टिम वर्क गर्न चाहिँ अलिकति आत्मबल बलियो भएको मान्छेहरू चाहिँ छान्नुस् मानसिक रूपमा चाहिँ तपाईको जुन काममा हामी आबद्ध भएर आउँछौं त्यो काममा सबैको फोकस एउटै हुनु पर्यो सबैको उद्देश्य एउटै हुनु पर्यो सबैको सहनशीलता एउटै हुनु पर्यो सबैको लगनशीलता एउटै हुनु पर्यो अनि मात्र सफलता हुन्छ हुन्छ हजुरले अब ठूलो लगानी गरेर बाख्रा पालन गरिराख्नु भएको छ हजुरको व्यवसाय अझै फर्स्ट आउँदै जाओस् हजुरलाई शुभकामना पनि कुराकानी गर्दिनु भयो समय दिनु भयो हजुरलाई धन्यवाद हस् धेरै धन्यवाद तपाईँलाई तपाईँ अहिले नेपाल चित्र हेरिरहनु भएको छ आज हामीले रूपन्देही जिल्लाको सैना मैना नगरपालिका वडा नम्बर 5 सेरुवा भन्ने ठाउँबाट पछिल्लो 8 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएका 30 वर्षीय युवा कृषक सुनिल अर्यालसँग कुराकानी गऱ्यौँ यो कुराकानी उहाँले राख्नुभएको मत विचार र उहाँको बाख्रा पालन व्यवसायका विषयमा तपाईँलाई पनि केही भन्न मन लागेको छ भने तल टिप्पणी गर्न सक्नुहुनेछ अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट्नेछ विशाल सापकोटा छुटिन्छु नमस्कार